हाई मनिषा, तिमीलाई पहिलो नजरमा देखेको दिन मैले खाना पनि खाइनँ। सायद तिमीमा केही त्यस्तो थियो जसले मलाई भरिपूर्ण बनाइदियो। बाफरे, लभ स्टोरी है त। तिमीलाई ग्रुप च्याटमा देख्ने बित्तिकै म भित्रको होर्मोन्स उथुल पुथुल भएको थियो। तर मैले तिमीलाई सम्हालेर केही नभएको जस्तो प्रिटेन्ड गरेँ। मैले तिमीलाई फ्रेन्ड रिक्वेस्ट पठाएको बेला एक्सेप्ट गरेनौ। मलाई अहिलेसम्म थाहा छ तिमीले रिक्वेस्ट पठाएको 4 hours 57 मिनटमा एक्सेप्ट गरेको थियो। डेडिकेटेड लभर रहेछ है, वान साइडेड हो जस्तो लागिरहेछ अहिलेसम्म चाहिँ। मैले एक्सेप्ट हुने बित्तिकै गएर मन्दिरमा लड्डु पनि चढाएँ। मैले मेसेज गरेको थिएँ हाई भनेर, तर त्यो हाईमा आई लभ यु पनि लुकेको थियो। जुन तिमीले 7 घन्टापछि हेऱ्यौ। हेर्ने बित्तिकै मैले घरमा 1 केजी मासु किनेर खाएँ। किन ओ सेलिब्रेसन। त्यसपछि तिमीले हजुर भनेर रिप्लाई गर्दा मैले केटाहरूलाई कटेजमा पार्टी दिएँ। यसरी नै मेरो खुसीको सीमा तिम्रो रिप्लाईसँगै लम्बिँदै गयो। अनि यसरी दिनहरू बित्दै गएपछि मैले पर्पोज गर्दा तिमीले म रिलेसनमा बस्दिनँ भन्यौ। स्याड रियाक्ट छ यहाँ। त्यो दिन दुखी भएर मैले 4वटा अर्ना सकेँ। मेरो क्वेसन यति हो कि माया थिएन भने मेरो रिक्वेस्ट किन एक्सेप्ट गर्यो भने? किन के हो एक्सेप्ट किया? त्यसरी भने जस्तो लाग्यो उसले चाहिँ। मैले हाई भन्दा हजुर किन भन्यो अरे? ओ माई गड। मेरो स्टोरीमा यसरी लभ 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 5वटा पानको पात किन दियो? पानको पात चाहिँ त्यसरी दिन नहुने थियो है। लभ लभ हेरेर वान साइडेड। तर यस्तो लेखेपछि चाहिँ अनि केटीहरूले लभ रियाक्ट दिन झस्किन्छ नि फेरि। यस्तो नलेख्नु गाइज। हेर मनिषा, मलाई त्यस्तो केही थाहा भएन। मैले बुझिसकेँ तिमी मलाई माया गर्दैनौ। माया नदिए पनि त्यो मासु खाएको, पार्टी दिएको, अर्ना सकेको क्षतिपूर्ति दिनुपर्छ। मलाई मेरो 2500 फिर्ता गर्दै, अरू थाहा भएन। ओ गड यार, दामी कन्टेन्ट लाग्यो यार यो त के हो? आफै सेलिब्रेट गर्ने, आफै पैसा माग्ने। उसलाई केही पनि थाहा छैन क्या, त्यहाँ हुन्छ नि भएको कुराहरू होइन। उसलाई जस्ट हाई भनेको थियो एकजनाले, हजुर भन्यो उसले होइन। भरे होइन भनेर भन्दाखेरि ल गएर 2500 मागिरहेको छ क्या त्यहाँ। अरे यो कब हुआ? भइरहेको छ क्या त्यहाँ। सो लेट्स रिड द कमेन्ट्स है त गाइज। कतिको रमाइलो छ। के को मासु खायो साँच्ची? त्यत्रो एक्लै खाइसक्यो पच्यो अरे। सो ओके, अर्को कमेन्ट छ होइन, मनिषाजीले लेख्नु भएको छ। पैसा फिर्ता गर्ने भए तर लेख्ने मान्छेको डिटेल्स चाहियो नि त एडमिन जी रे। सो मनिषा भन्नेले नै कमेन्ट गर्नुभएको छ। अरे वाट इज दिस यार? त्यही मनिषा हो कि होइन? आई डोन्ट नो। सो इफ हो भने प्लिज कमेन्ट। सन्देशजीले भन्नुहुन्छ बेस्ट कन्फेसन एभर इन दिस पेज रे होइन। त्यसमा 16 रियाक्ट यार। आई मिन यो कमेन्ट केही फनी त छैन, तर इनसाइड जोक्स होला क्या यो। ओके, अर्को कमेन्ट छ। बरु त्यो पैसाले त्यही केटीलाई गिफ्ट किनिदिएको भए रिजल्ट अर्कै हुन्थ्यो कि। ओके, दिस वान साउन्ड्स नाइस। को यो आशिकजी? मनिषाजीलाई इम्प्रेस गर्नु छ भने प्लिज त्यो 2500 आफूमा खर्च नगरे हुन्थ्यो, तर उसलाई नै खर्च गरायो हुन्थ्यो। तर एटलिस्ट यु गट टु इट, योर फ्रेन्ड्स गट टु इट। ओन्ली फ्यान्स भनेर छ। फाउन्ड सम नेप्लिज सिस युजिङ ओन्ली फ्यान्स सेलिङ देयर 18+ pic for few dollars. I think our human body is not worth of $15 or $20. आफ्नो आमा बुवाले 40-50 लाख खर्च गरेर अस्ट्रेलिया पठाएको आफ्नो छोरीको फ्युचर राम्रो होस् भनेर। आई डोन्ट नो हाउ दे फिल आफ्टर नोइङ दिस थिङ्स कि छोरीले विदेश गएर यस्तो त्यस्तो गर्छ भन्दा। हाम्रो समाज न्यारो माइन्डेड छ, प्लस नेपाल देश एउटा धार्मिक देश हो। जस्ट माई थट्स, लिभ यर थट्स इन कमेन्ट सेक्सन मेल, थ्याङ्क यू रे। आफैले पुरा होइन हाम्रो समाज न्यारो माइन्डेड छ भनेर आफैले न्यारो कन्फेसन गरिरहेको छ क्या। सो मलाई चाहिँ कस्तो लाग्यो नि, ओ सेट त्यस्तो पनि हुन्छ, लाइक त्यस्तो पनि नेपालीहरूले पनि गरिरहेको छ, त्यस्तो फोटोहरू बेचिरहेको छ भने जस्तो फिल भयो यो कन्फेसन पढेर चाहिँ। अनि सेकेन्डली चाहिँ आई थिङ्क त्यो केटाले चाहिँ धार्मिक भनेर हुन्छ नि यस्तो नगर्नुहोस् भन्न खोजे जस्तो छ यो कन्फेसनमा। बट हि अल्सो गोज टु द्याट वेबसाइट एन्ड थाहा पाइरहेको छ क्या। अफकोर्स इन्डियनले आएर त भनेन होला, ओ देख तेरा नेपाली देख
त्यस्तो त भनेन होला होइन अफकोर्स यु सर्च फर इट ड्युड सो लेट्स रिड द कमेन्ट्स है मलाई क्या राम्रो राम्रो कमेन्ट्स आउँछ जस्तो लाग्यो ओ एकदम एकदम एग्रेसिभ कमेन्ट छ एउटा होइन दर्शना अधिकारीको मेन नेम टुट हानिदिनु पर्ला होइन अनि बाउ आमाको त्यस्तै चिन्ता भयो त्यो अन्ली फ्यान्समा किन पैसा फ्यालिस् त हर बडी हर राइट्स तिमीलाई नि मन लागे खोल आफ्नो अन्ली फ्यान्स कसले रोक्या छ तर दुनियाँले के गरेछ छिमेकी आन्टी जस्तो बन्नु पर्दैन सो कल्ड सरिफ बन्न खोजे होला खुब रे त्यस्तै फिल आइरहेछ होइन ल ओके 41 रियाक्ट छ एउटा कमेन्टमा चाहिँ होइन त्यो चाहिँ ब्रो बाउ आमाले 40-50 लाख खर्च गरेर तिमीलाई चाहिँ दुनियाँको छोरीको नग्न चित्र सब्सक्राइब गर्दै हेर्न पठाएका हुन् अरूको चरित्रको चियो निदो गर्नेले आफ्नो खिया परेको चरित्र टल्काउन अरे क्या ओके नाइस कमेन्ट अर्को कमेन्ट छ लिभ यर ओपिनियन्स इन यर सबकन्सियस माइन्ड नमस्ते आई वन्डर हाउ यर प्यारेन्ट्स गन फिल आफ्टर नोइङ छोरा विदेश आएर ओन्ली फ्यान्समा वुमेन चेकआउट गर्छ सो 62 पिपल हेभ रियाक्टेड इट होइन आई एम प्लानिङ टु ओपन माइन्ड टु प्लिज सपोर्ट यो चाहिँ दामी लाग्यो यार अर्को कमेन्ट छ यो पनि केटाले त्यो अहिलेको चाहिँ केटीले कमेन्ट हानेर रहेछ होइन ट्रु बाबा आमाले त्यत्रो 40-50 लाख तिरेर अस्ट्रेलिया पठाएको छन् अस्ट्रेलिया आफ्नो छोराछोरीले केही गरून् भनेर एन्ड हियर वी गो देयर चाइल्ड इज टु बिजी टु जज समन एन्ड सोभ देयर नोज एभ्रिवेयर फिमेल 15 चितवन हेलो मेरो नाम चाहिँ डट म 8 क्लासमा पढ्छु आई थिङ्क नाउ डेज पिपल थिङ्क द्याट लभ इज जस्ट अ गेम बट इन माई ओपिनियन लभ इज अ ब्युटिफुल फिलिङ बट आजकलको जमानामा मायाको कदर हुने रहेनछ कुरा के भन्दा नि एउटै मेरै क्लासको केटाले मलाई लकडाउनको बेलामा प्रपोज गरेको थियो मेरो चाहिँ ऊ पहिल्यैदेखिको क्रस थियो अनि मैले पहिला ख्याल जिस्केको होला भनेर वास्ता गरेको थिइनँ त्यही पनि मन त हो पग्लिहाल्यो अनि मैले एक्सेप्ट हानिदिएँ आई वाज सो ह्याप्पी टु फाइनली बी विथ हिम अनि लकडाउन खुलेपछि स्कुल जाँदा उसलाई देख्थेँ अनि मेरो मुटु ढुकढुक हुन्थ्यो अनि हाम्रो माया पिरिम बढ्ने क्रममा थियो राम्रै चलिरहेको थियो तर केही समयपछि आई रियलाइज हि वाज सो मच अब्सेस्ड विथ हिमसेल्फ हि वाज सो प्राउड अफ नथिङ बट हिमसेल्फ सिइङ डिफ्रेन्ट हिम हर्ट मी अनि एक दिन म स्कुलमा एब्सेन्ट भएको थिएँ त्यो बेला उसले मेरो साथीहरूलाई मैले त्यो केटीसँग प्र्याङ्क मात्र गरेको भनेर सुनाइरहेको रहेछ तर मेरो साथीहरूले मलाई अर्को दिन स्कुल जाँदा मलाई सबै भने यो कुरा सुनेपछि माई हार्ट ब्रोक इन्टु पिसेस अनि मैले रियलाइज गरेँ कि त्यो माया होइन एउटा एट्र्याक्सन मात्र थियो एन्ड आई डिजर्भ मोर बेटर देन हिम हु विल केयर अबाउट माई रियल फिलिङ्स त्यसपछि मैले उसलाई वास्ता गर्न छोडेँ एउटै क्लास भए पनि आई इग्नोर हिज एक्जिस्टेन्स गुड फर यु गर्ल आफ्टर सम मन्थ अफ हिलिङ आई मेट दिस गाई हु इज अबी जेन्युन इन रियालिटी इज माई सिनियर हु रियली लाइक्स मी मैले पहिला वास्ता गरेको थिइनँ बिकज आई वाज विथ द्याट बास्टर मसँग उहाँ बोल्न आउनुभयो इन्स्टामा अनि मैले रिप्लाई गरेँ त्यसपछि हामी कुरै गर्दै जाँदा उहाँले मलाई स्पेसल फिल गराउनु भयो उहाँले मलाई एकदम माया र केयर गर्नुहुन्छ एन्ड आई रियली लभ हिज कम्पेनियन अनि अहिले चाहिँ हामी रिलेसनसिपमा छौँ दिस इज माई लभ स्टोरी प्लिज मेरो स्टोरी मन पराइदिनु अनि मेरो बिल्ला नहान्नु सबैको मन हुन्छ नि रे लभ साइन एन्ड क्राइङ साइन सो मलाई यो कन्फेसन पढेर चाहिँ म 8 क्लासको हुँदा याद आयो होइन ठ्याक्कै यस्तै थियो हामी पनि ट्रु लभ हो भनेर दौडिरहन्थ्यो होइन तर 8 क्लास 9 क्लास 10 क्लासमा ट्रु लभ नै चाहिँ परिहाल्दैन जस्तो लाग्छ मलाई होइन कसैको पर्छ होला 2% 100%मा 2%को पर्छ होला सो तर लेट्स रिड द कमेन्ट्समा के छ त कमेन्ट्स हेरौँ है त बहिनीको एसे लेखाइ राम्रो छैन खासै 3/10 मार्क्स अरे है 70 पिपुलले रियाक्ट गरेको थियो यसमा होइन अफकोर्स होइन स्याभेज खाइन्छ यस्तो बेला किन भन्दाखेरि अफकोर्स द सिनियर गाइज आर देयर गाइज एन्ड गर्ल्स आर देयर ओहो पढ्ने बेला कहाँ लभ गरे भनेर भनिहाल्छ होइन बट स्टिल हुन्छ नि मेक मेमोरिज गाइज मेक मेमोरिज मेरो जो अडियन्स भयो भने मेक मेमोरिज ओके यस डोन्ट गेट फिजिकल सुन युल नो वेन इट्स टाइम जे सानै बेला त्यस्तो नगर्नु 8मा पढ्दैमा फोन
के लेखायो बहिनी तिमीले हामी त सिकान भेरी पढ्छु गाइज आर्ट क्लासमा पढ्दामै फोन ल्याउने बहिनी तिमीले हामी त सिगान पुस्न भर्खर पर्फेक्ट भएको थियौँ त्यो बेला बहिनीले फ्युचरमा केही गर्छ हौ गाइज रे 11 रियाक्ट्स अर्को एउटा कमेन्ट्स पढौँ होइन असिमजीले लेख्नुहुन्छ आफू ब्याचलर सकिसक्यो यति इङ्ग्लिस कहिले जानिन बारे कुरो लभको त्यो त कहिले अपर्च्युनिटी नै पाएन मैले त गाह्रो छ हौ जिन्दगी रे पहिला म बच्चा हुँदा ठुलोले लभ गर्थेँ अहिले म ठुलो भए बच्चाहरूले लभ गरिरहेछ नाइस कमेन्ट्स भएन यस्तो रे यस असिमजी पीडित हुनुहुँदो रहेछ लाइक मोस्ट अफ द गाइज रे गाइजहरूलाई अप्रोच कम आउँछ क्या यार केटीहरूलाई कम अप्रोच आउँछ तर त्यो भन्दैमा प्लिज जोसँग पनि कुरा नगर्नुहोस् आशिष कार्कीले कमेन्ट गरेछ डिस्ट्रिक्ट लेभल इक्जाम हुन छोड्या हो र नाइस 44 रियाक्ट्स म ओके 20 वर्ष कटेर पनि स्टिल स्टेइङ इन टिनेज कन्फेसन ग्रुप एन्ड टिनेजको कन्फेसनलाई बिल्ला उडाउने हामी को छौँ रे हो यार यु गाइज निड टु गेट लाइफ ल बवाल छ यार सो उहाँ चाहिँ फिमेल 22 वर्षको हुनुहुन्छ म भर्जिन छैन आई ह्याड फिजिकल रिलेसन मेनी टाइम्स अनि घरमा बिहेको कुरा गरिरहेछन् मलाई टेन्सन भइरहेछ बिहे गऱ्यो भने केटाले थाहा पाउँछ म भर्जिन नभएको कुरा टुट नि बिग छ अनि थाहा पायो भने बुढा रिसाउला अरेन्ज म्यारिज गरा सबै केटी भर्जिन हुन्छ र अनि भर्जिन छैन भने के हुन्छ अनि म ब्राह्मिन हो कास्ट प्लिज सजेस्ट रे शिट यो त मलाई त पर्सनली भन्दाखेरि यो त केटाले कन्फेस गरे जस्तो लाग्यो होइन को एकदम यो छट्टु दिमाग भएको मान्छेहरू हुन्छ नि त्यो खोइ आई डोन्ट नो अब मेरो दिमागमा अब त्यस्तो त्यो पोसिबलै छैन क्या त्यो त्यस्तो कन्फेस लेख्ने जस्तो लाग्छ है त्यही पनि कमेन्ट्स पढौँ होइन लाइक एउटा अलिकति पोजिटिभ टाइपको कमेन्ट्स लेख्नु भएको छ तर 16 हाहा रियाक्सन लभ एक दुईजनाले गर्नुभएको छ यसमा होइन सो इट डिपेन्ड्स अन हिम यदि उहाँ बुझ्ने हुनुहुन्छ भने हजुरको पास्ट कुरा यस्तो हो भनेर राख्ने सेयर गर्ने सबैको पास्ट हुन्छ फरक यतिमा हो कि हजुरले कसरी बुझाउनुहुन्छ फ्युचरमा चाहिँ बेस्ट वाइफ एभर हुनु लभ उहाँलाई धोका नदिनु हजुरहरूले एक अर्काको कुरा बुझ्नुभयो भने पास्ट डज नट म्याटर्स हुनसक्छ है यो चाहिँ एकदम आई गेस दिस इज वान अफ द गुड सजेसन बिकज तर लभ रिलेसनमा मात्र हुन्छ होला एरेन्ज त हुँदैन होला अथवा मेरो एक्सपिरियन्समा पर्दैन होला अरेन्जमा पनि त्यस्तो कुरा सेयर गरेर अरेन्ज पनि म्यारिज हुने चाहिँ हो कि होइन अब आई डोन्ट नो तर हुन पनि सक्छ तर अर्को कमेन्ट पढौँ होइन केही हुँदैन सुहागरातमा चाहिँ साह्रै दुखेको जस्तो आ गर्दै रुँदै चिच्छ यसमा 368 हाहा रियाक्ट छ गाइज सो द्याट्स द्याट है नो कमेन्ट्स नो ओपिनियन्स फ्रम माई साइड द्याट्स द्याट आइम जस्ट रिडिङ इट फर यु गाइज अर्को कमेन्ट छ यो पूजा कार्की भन्ने कमेन्ट हान्नुभएको छ एकचोटि हेर्नु फेक आइडी हो कि हेर्नु मलाई कस्तो त्यो हुन्छ नि त्यो एकदम छाडा कमेन्टहरू हाल्यो भने फेक आइडी हो कि हेर्नु मन लाग्छ क्या द्याट्स मी सो फेक आइडी होइन जस्तो लाग्यो उहाँले के लेख्नु भएको छ भने कमेन्टमा टाइट लेख्यो भने आफै टाइट हुन्छ अरे सपोज द एकदम सिरियस प्रब्लम थियो यो भने चाहिँ आई गेस हुन्छ नि यो एकदम इन्सेन्सिटिभ कमेन्ट हुन्थ्यो होला तर आई डोन्ट नो हुन्छ नि ओके एउटा कमेन्ट चाहिँ मैले भेटाएँ अलिकति मैले जे सोचेँ त्यस्तै टाइपको आई फिल लाइक गाइज जस्ट मेक फेक अकाउन्ट्स एन्ड पोस्ट दिस काइन्ड अफ पथेटिक कन्फेसन्स यो चाहिँ हो क्या मलाई पनि त्यस्तै लागेको थियो आई डोन्ट थिङ्क यु क्यान एक्चुली मेक यर भजाइना स्ट्रेच पिपल टेक बेबिज फ्रम देयर भजाइना एन्ड आफ्टर अ सर्टन पिरियड अफ टाइम दे अल गो टु देयर ओरिजिनल साइज अफकोर्स होइन कतिजना बच्चा जन्मिरहेको हुन्छ आई गेस नर्मल नै जान्छ होला जस्तो लाग्छ कि अनि एनी काइन्ड अफ नेचुरल सेक्स डजन्ट stretch your vagina unless you're doing some kind of BDSM stuff. So please stop spreading these idiotic rumors है त हो जसलाई है मलाई पनि एकदम त्यो जे पाए त्यही लेखेर यो कन्फेसन हुन्छ नि यो एकदम टिनेज हुन्छ नि एकदम टाइपले कन्फेस गरे जस्तो फिल भइरहेछ
फिमेल 22ले नै कन्फेस गर्नुभएको रहेछ। यसमा 1.1K हाहा रियाक्ट छ, सो त्यो पढिहालौँ। गाइज आई हेट माई बिएफको दिदी अति छि आफ्नो भाइलाई कति कन्ट्रोल गर्छि। बुढाको घरा हुँदा नि भाइलाई जहिले कन्ट्रोल गर्छि। आफू भनी बिहेफ बनाउँदै हिँडिथी अनि अहिले बिहे गरी अनि उसको भाइले जिएफ बनाउँदा नि थर्काउँछि। अनि मेरो बिएफ नि फेरि उस्तै छ पागल जस्तो, जहिले जहिले मेरो बिएफलाई नोकर बनाउँछि, काम लगाउँछि। आफ्नो बुढालाई काम लगाउनु नि। मेरो बिएफ त्यसको पार्ट टाइम नोकर हो, भेट्न बोलाउँदा नि दिदीको काम गर्न छ भन्छ। स्कुटी नि त्यसको दिदीलाई दिन्छ चलाउन अनि मलाई भनी लोकल गाडीमा चढाउँछ। अनि आफ्नो लाइफको फ्युचरको भन्दा दिदीको फ्युचरको टेन्सन छ। त्यसैले सब केटा दिदी पोजेसिभ हो कि मेरो बिएफ मात्र हो रे। यो चाहिँ कस्तो लाग्यो यार, यो त कस्तो त्यो दिदीभाइको रिलेसनसिप यस्तो हुन्छ पनि होला है, मलाई थाहा छैन कि। बिचरा गर्लफ्रेन्ड चाहिँ एकदम पीडित रहेछ, 22 वर्षकी फिमेल होइन। उहाँले चाहिँ उसको बुढालाई नभनिकन उसको भाइलाई अराउँदाखेरि चाहिँ उहाँलाई एकदम टर्चर भइरहेको रहेछ है। बिचरा स्कुटर नि दिएर पठाउँदो रहेछ, आफू बस जान पर्दो रहेछ है। हो तर बिएफ भएपछि पुर्याइदिनु पर्छ है, गर्लफ्रेन्ड एकदम माया गर्ने हो भने चाहिँ। किन चाहिँ भनेर चाहिँ नसोध्नु, तर पुर्याइदिनु पर्छ। सो लेट्स गो इन्टु द कमेन्ट्स होइन, बिकज हेरौँ न त के छ अब। हुन्छ नि हाम्रो जनताहरूको विचार, जनताहरू जान्न चाहन्छको जनताहरूको विचार होइन। जनताहरूको विचार चाहिँ यो कन्फेसन्समा के छ त, के रहेछ त भनेर होइन। एकजना एकदम रिसाएर लेख्नु भएको छ, सृष्टिना कार्की, गरोस् न त आफ्नो दिदीले माया, तिमी जिएफ भनेको पछि जोडेको रिलेसन हो अरे। बा उहाँ चाहिँ पक्कै पनि उहाँको भाइ छ होला होइन, उहाँ चाहिँ दिदी नै होला। मेरो दिदीलाई गाली नगर न यार यता आएर। किरण श्रेष्ठले 1 हार रियाक्ट मात्रै छ यार। अर्को स्वस्तिका थापा भन्नेले कमेन्ट गर्नुभएको छ है, गाला फुट्ने गरी दिम्की के हो बहिनी तिमीलाई त अरे। सो त्यसमा चाहिँ 94 हार रियाक्ट छ है। अनि दिव्या लामी छानाले चाहिँ एकदम पोजिटिभ टाइपको कमेन्ट गर्नुभएको छ जस्तो लाग्यो, बिकज सी गट 50 loves. You should feel proud you have got responsible partner instead of pointing his sister wrong. She has full right on her brother, and remember his sister is first priority than you, so don't act like a villain in siblings relationship. Try not to break their bond. अरे एउटा फर्स्टको लाइन चाहिँ मलाई एकदम मन पर्यो, पर्सपेक्टिभ। किन भन्दाखेरि हो दिदीप्रति रेस्पोन्सिबल छ भने इन द फ्युचर हिल बी रेस्पोन्सिबल टुवर्ड्स यु पनि जस्तो फिल भयो मलाई पनि है पर्सनली चाहिँ, बिकज अ रेस्पोन्सिबल पर्सन विल अलवेज बी रेस्पोन्सिबल टु अदर पिपल जस्तो लाग्छ मलाई पनि। बट लास्टको लाइन चाहिँ होइन जस्तो लाग्यो, किन भन्दाखेरि डोन्ट एक्ट लाइक अ भिलन इन सिब्लिङ्स रिलेसनसिप, ट्राई नट टु ब्रेक देयर बन्ड भने चाहिँ अब आई गेस सी वान्ट्स अटेन्सन, नट लाइक ब्रेक देयर बन्ड्स। तर कन्फेसन त रिसाएरै लेखाएको छ होइन, सो डोन्ट नो। सो अर्को हाहा रियाक्टवाला कमेन्ट पढौँ होइन, धेरै हाहा रियाक्टवाला। मेरो भाइले नि यस्ती निब्बी हेरोस् मात्र कान के निचे दिने हो, अचम्म छ भाइ। कति आरिस बोलागे कि बहिनी तिम्रो दाइ भाइ छैन हो, सिब्लिङ्सको रिलेसनसिप कस्तो हुन्छ बुझे छैन हो। झ्याम झ्याम लाउन नपुगे कि दिदीको ठामसँग आफूलाई दाँच्ने होइन, त्यहाँ निब्बी हेर हुनेवाला आमाजुलाई इज्जत दिनु छैन रे, केही छैन यस्तै हो भने ब्रेकअप हुन्छ। सो ठिकै लाग्यो कमेन्ट, यसमा पनि ठिकै छ। तेरीमा झ्याक्ने के सुन्नुपर्ने, म त साथ त गयो मलाई नै भन्ने कि भनेर अरे क्या। विनिता जोशीजीको पनि भाइ रहेछ, उहाँलाई बिचरा पीडा परेछ भाइको बुढीले यस्तो कमेन्ट गर्यो भनेर। सो विनिताजी तर्सिनु पर्दैन, तपाईँलाई पनि तपाईँको बुढाले माया गर्छ नि। अर्को एउटा ल के अरे, बुइनी तातो पानी खाऊ अनि मेरो भाइलाई छोडिदेऊ अरे। Female 29 Kathmandu. I remember the day I saw you first in our college canteen. Our eyes met and you looked away in shyness, but I was smiling. I remember the day we first talked. You came to me and said, Timi राम्रो गाउँछौ रे, म्युजिक क्लब जोइन गर्छौ. I remember the day when you asked me out for the first time. कतै बसेर चिया खाँदै गफ गरौँ न. Then you rode me to Chobar for that tea. I remember our long walks together to Basantapur, to Pasupati, holding hands and talking for hours.
Basantapur the favorite town, eh? I remember the day when you proposed me after 1 year since we'd met. I instantly said yes because I was going to propose you if you had done it any later. I remember the day we had our first fight when you missed our date. I didn't speak with you for 2 days, but I was dying to talk to you. I remember our first kiss, that rooftop restaurant in Lazimpat, and our first sex, that hotel with moonlight view at Nagarkot. I was so scared, but you assured me that you'd take care of me forever. I remember the last day of our college when I was worried that we might go our separate ways, but we didn't. I remember the day you almost cried when your US visa application was rejected. I consoled you in my arms, but I was happy inside because you were now staying here. I remember the day when you called me first to inform that you had got the job that you had applied. I remember the day when we first talked about getting married. I was so overwhelmed that I couldn't sleep the whole night. I remember when our families didn't agree because we were from different castes, but you came to my father and promised him that you will always make me happy no matter what. I remember the day our families met each other to plan our marriage. My sister said, Behula Behuliलाई एक्लै कुरा गर्न दिम्न, to which your mom replied, 7 वर्ष भइसक्यो लभ परेको अब के कुरा गर्छन् खुरुखुरु बिहे गरिदिने हो अब अरे. I remember the day we got married, the second most happiest day of my life. Our wedding night, you carried me to our room and you told me, अब त बिहे भइसक्यो कन्डम किन लाउनु पर्यो र अरे. I shouted at you so loudly that your sisters came knocking, asking what happened. I remember the day you decided to quit your job and start your own business. Your mom, dad, and me were skeptic, but I said I will support you if you are confident in yourself. I remember when I called you in the middle of the day to meet me in the hospital urgently. You came running and fell from stairs and hurt your knee. But when doctor informed you I was pregnant, your face was lightened. Tears rolled down of your eyes. You hugged me tightly and said, how? The doctor laughed and said, त्यो त तपाईँलाई थाहा होला रे. I remember when you tolerated all my nonsense when I was pregnant and going through emotional turmoil. When I was in pain, I could see your heart also ached. I remember the day when you carried me to the hospital. You didn't sleep for entire 2 days and cared for me. You were more concerned about me than your baby. I remember the day when our daughter was born, the most happiest day of our life. You were the first one to hold her and said, welcome to the world, I'm your dad. I remember the times we devoted to care our baby girl. You used to call me 100 times when you were in office to ask how our angel was. I remember the day when I found a doctor report in your shorts pocket which mentioned that you have cancer. You had been hiding for 2 months. I remember when I confronted you, just told me, कस्तो कस्तो टेक्नोलोजी आइसक्यो केही हुन्न ट्रिटमेन्ट गर्यो भने ठिक भइहाल्छ नि. The first time I didn't believe in you, I remember the day when you coughed blood and in the hospital the doctor told me that you have only few months to live. I remember the day when you hugged our daughter and cried for a while telling her that you couldn't do enough for her. You won't be there to see her grow. You won't be there on the first birthday. You won't be there for our first day at school. You won't be there for our first cycle ride. You won't be there to help her in homeworks. You won't be there to send her off to college. You won't be able to do our Kanyadan, but you asked her to take care of me when I grow old. I was watching, listening, and hiding behind the door. I remember the day when we were in the final stages and requested to see me for the last time. You couldn't speak, but placed your hand on my head and through the oxygen mask, you kissed me for the last time. I remember when your body was being burned in Paspatinath, the same place where we used to sit for hours, look into eyes, and talk endlessly. I wanted to jump in the fire, but the cry of our daughter didn't let me do. My dear friend, lover, husband, I miss you every day. I want to die just to be with you, but I want to live for our little daughter. I see you in her eyes. She has started walking, utters a few words, calls me Ma. But a day will come when she will ask about her father. I don't know what to tell her. I assure you that I won't let anything or anyone harm her. I will groom her to be a woman who will be as sensitive, caring, and strong like her father. Yeah. नराम्रो लागिरहेको